नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अध्यादेश मार्फत आएको बजेट चर्चामा लोकप्रिय बजेट ल्याउने नाममा व्यावहारिक पक्ष उपेक्षा भएको भनाई। अस्थिर अर्थतन्त्रले मुलुक अघि बढ्न नसक्ने विश्लेषण। आज लुम्बिनी प्रदेशमा रिक्त राष्ट्रिय सभा उपनिर्वाचनको मतदान हुँदै एमालेबाट चन्द्रबहादुर खड्का र गठबन्धनबाट दीर्घनारायण पाण्डे बीच प्रतिस्पर्धा। सरकारले ल्याएको बजेटप्रति मिश्रित प्रतिक्रिया। कोरोनाले प्रभावित क्षेत्रको हितमा रहेको टिप्पणी। निम्न आय भएका वर्गलाई बजेटले समेट्न नसकेको भनाई। नेता नेपालले इतिहासमै नभएको अनुशासनहीन काम गरेको प्रधानमन्त्री ओलीको आरोप। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको भन्दै आक्रोश व्यक्त। आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन हुनेमा शंका नगर्न अर्थमन्त्री पौडेलको आग्रह। संविधानले गरेको प्रबन्ध अनुसार नै बजेट ल्याइएको जिकिर। जापानमा 12 देखि 15 वर्षका युवालाई कोरोना विरुद्धको खोप दिन स्वीकृति। फाइजर कम्पनीले निर्माण गरेको खोप प्रभावकारी रहेकाले अनुमति दिएको उल्लेख। र इराकमा रहेको नेपाली राष्ट्रिय फुटबल टिम आज कुवेत जाँदै सन् 2022 कतारमा आयोजना हुने फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गतका बाँकी खेल खेल्ने। अब समाचार विस्तारमा। कोरोना महामारीको कारण अर्थतन्त्र प्रभावित बनेको र राजनीतिक उतार चढावका बीच बजेट घोषणा भएको छ। प्रतिनिधि सभा विघटन भएको अवस्थामा अध्यादेश मार्फत आएको बजेटको विषयमा यति बेला बहस र चर्चा भइरहेको छ। विशेष गरी सरकारले लोकप्रिय बजेट ल्याउने नाममा केही अव्यावहारिक पक्ष पनि बजेटमा समेटेको र ठूलो आकारको बनाइएको बजेटको कार्यान्वयन पक्षमा यस्तो चर्चा भएको हो। विगतमा पुँजीगत खर्च हुन नसक्ने अवस्थाका बीच फेरि उस्तै गरी व्यावहारिक पक्ष व्यवस्था गरिनु उचित नभएको विश्लेषण भइरहेको छ। नेपालको अर्थतन्त्र लामो समयदेखि अस्थिर छ। राजनीतिक उतार चढाव र कोरोना महामारीको त्रासका बीच संविधानमा उल्लेख भए बमोजिम जेठ 15 गते अर्थमन्त्री विष्णु पौडेलले अघिल्लो वर्षको भन्दा 1.5 खर्ब रुपैयाँ बढी विनियोजन प्रस्ताव सहितको बजेट शनिबार सार्वजनिक गर्नुभएको छ। समग्र अर्थतन्त्रमा संकट परिरहेको बेला प्रस्तुत बजेटमा थुप्रै लोकप्रिय कार्यक्रम समेटिएको छ। यसअघि शुक्रबार सार्वजनिक भएको आर्थिक सर्वेक्षणले गत वर्ष कोरोना महामारीको असरले नेपालको अर्थतन्त्र 2 दशक यता पहिलो पटक 2.12% ऋणात्मक रहेको आँकडा देखाएको थियो। सरकारले आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गरेसँगै सस्तो लोकप्रियता र निर्वाचनका लागि प्रचारमुखी बजेट ल्याएकोले पनि यति बेला असन्तुष्टि बढिरहेको छ। कतिपयले त संसदीय अभ्यास र लोकतान्त्रिक मूल्य मान्यता विपरीत संसदलाई छलेर अध्यादेशबाट बजेट ल्याइनु नै गणतन्त्रको जगलाई भत्काउने प्रयास भनेर टिप्पणी गरिरहेका छन्। प्रचारका लागि ल्याइएको बजेट कार्यान्वयन हुनेमा पनि धेरैको आशंका छ। कोरोना महामारीका कारण जारी लकडाउनले व्यावसायिक क्षेत्र धराशायी बनेको छ। लाखौं मानिस बेरोजगार भएका छन् र तिनका परिवारले सामान्य जीवन निर्वाहका लागि अप्ठ्यारो परिस्थितिको सामना गरिरहेका छन्। राजनीतिक अस्थिरताले निजी क्षेत्र हतोत्साहित देखिएको छ। संविधान जारी भएर बलियो बहुमतको सरकार बनेपछि आर्थिक विकासका एजेन्डाले स्थान पाउनेमा आशावादी बनेको व्यावसायिक र औद्योगिक क्षेत्र निराश बनेको छ। यसले मुलुकमा दीर्घकालीन रूपमै नकारात्मक प्रभाव पार्ने पक्का छ। सामान्यतया बजेट भनेको सरकारको राजनीतिक, आर्थिक, सामाजिक घोषणापत्रका रूपमा लिइन्छ। वास्तवमा बजेट विगतको आर्थिक अवस्थाको अभिलेख, चालु आर्थिक वर्षको आर्थिक स्थितिको चित्रण र आगामी आर्थिक वर्षको आर्थिक योजनाको प्रक्षेपण हो। तर पछिल्ला वर्षहरूमा मुलुकको आय स्रोतको अवस्था जे जस्तो भए पनि बजेटको आकार ठूलै बनाउने होडबाजी चलेको छ। ठूलो आकारको बजेट प्रस्तुत गर्दा सरकारले सफलतासँग जोडेर हेर्ने चलन छ, जबकि बजेटले देशको सामाजिक र आर्थिक अवस्थालाई कता डोर्याउने भन्ने कुराको निर्धारण गर्नुपर्ने हो। पछिल्ला वर्षका बजेटहरूको कार्यान्वयन हेर्ने हो भने ठूलो आकारको बजेट ल्याउने तर खर्च गर्न नसक्ने र त्यसमा वितरणमुखी रकम र नीति निर्माण क्षेत्रमा अधिकांश रकम खर्च हुने गरेको पाइन्छ। विकास खर्च भने एकदमै न्यून हुने प्रवृत्ति छ। खर्च गर्न नसक्ने बजेटको आकार किन बढाएर ल्याइन्छ अहिलेसम्म कसैले बुझ्न सकेको छैन। यसपटक पनि विगतको परम्पराले निरन्तरता पाएको छ। यसले बजेटको मूल सिद्धान्तलाई अवमूल्यन गरेको देखिएको छ।
आगामी आर्थिक वर्षको बजेट 16 खर्ब 46 अर्ब भन्दा बढीको ल्याएर सरकारले झट्ट हेर्दा विकासवादी बजेट ल्याएको देखाउन खोजेको छ। तर बजेटको 1/3 रकम ऋणबाट उठाउन खोज्नु समग्र अर्थतन्त्रका लागि उत्साहजनक कुरा हुन सक्दैन। यसै पनि देशको ऋण 3 वर्षमा दोब्बर भएको छ। मुलुकको ऋण 15 खर्ब भन्दा बढी पुगेको छ, जुन कुल गृहस्थ उत्पादनको 37% भन्दा बढी हो। सरकारको ध्यान देशलाई आत्मनिर्भर बनाउनतर्फ केन्द्रित हुनुपर्ने हो, तर हरेक वर्षको बजेटमा सरकारले सस्तो लोकप्रियता खोजेको झल्को आउँछ। त्यसैले नेपालको अर्थतन्त्रको आधारभूत संरचना नै परिवर्तन हुनु अति आवश्यक छ। देशमा व्यावसायिक क्षेत्रको विकास नभएसम्म मुलुकको अर्थतन्त्र स्वावलम्बी बन्न सक्दैन। उच्च आर्थिक वृद्धि दरका लागि मुलुकभित्र अर्थतन्त्र चलायमान हुनु अति आवश्यक छ। सामाजिक सुरक्षा भत्ता वितरणदेखि साना उद्योगी र व्यापारीलाई खुसी पार्ने योजना समेटेर बजेट निर्माण गर्ने, ठूलो आकारको बजेट बनाउने र सबै क्षेत्र समेटेको भाषामा बजेट प्रस्तुत गर्दा हरेक नेपाली बजेट भाषण भएको दिन उत्साहित भएको देखिन्छ। तर यथार्थ फरक छ। त्यो उत्साह आर्थिक वर्षको अन्त्यमा पुग्दा निराशामा परिणत भइसक्छ। बजेट भाषणमा नेताहरूकै नाममा ठूला आयोजना छुट्याइन्छ, त्यसमै ठूलो रकम विनियोजन गरिन्छ। कार्यकर्तालाई फाइदा त पुग्छ, तर योजनाहरू अलपत्र पर्छन्। यस्तो अवस्थामा जनतालाई के मिल्छ? बजेट कार्यान्वयनमा पर्याप्त ध्यान दिन नसक्नु नेपाली अर्थतन्त्रका लागि अर्को चुनौतीपूर्ण विषय हो। विशेष गरी पुँजीगत खर्च गर्न नसक्दा विनियोजित बजेट फ्रिज हुने गरेको छ। अर्कोतर्फ नेपालले ऋण लिएर बजेट निर्माण गरेको समाचार आउँछ। यसको लेखाजोखा गर्ने व्यवस्था छैन। ऋण जति थपिए पनि कसैले चासो राख्दैन। बजेट खर्च नहुँदा पनि कसैले सजाय भोग्नु पर्दैन। बजेट भाषणका बेला बोलेका योजना र आयोजना अलपत्र परेको बारेमा कोही मुख खोल्दैनन्। हरेक वर्षको बजेटकै हाराहारीमा मुलुकको व्यापार घाटा छ, त्यसमा कसैको ध्यान जाँदैन। वर्षौंदेखि लोकप्रिय बजेट भनेर आर्थिक मामिलाका जानकारहरूले बजेटको स्वागत गरेको पाइन्छ, तर साँच्चीकै लोकप्रिय बजेट आउने गरेको छ भने नेपालको व्यापार घाटा किन घटेको छैन अहिलेसम्म? यो शोचनीय विषय हो। त्यसैले जबसम्म देशभित्र उत्पादनमा जोड दिइँदैन, उद्योगलाई प्रोत्साहन गर्न सकिँदैन, व्यापार व्यावसायिकतामा बल लगाइँदैन, तबसम्म बजेट भाषण भएको दिन खुसी हुने र बाँकी दिन नुनदेखि सुन र सिटामोलदेखि भ्याक्सिनसम्म अरू देशको भर पर्नुपर्ने अवस्था रहिरहनेछ। माउन्टेन टेलिभिजन SD आर्थिक ब्युरो। आज लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा उपनिर्वाचन हुँदैछ। रिक्त एक राष्ट्रिय सभा सदस्य पदका लागि आज निर्वाचन हुन लागेको हो। दाङको घोराई स्थित कर्मचारी मिलन केन्द्र परिसरमा आज बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदानको कार्यक्रम रहेको र सबै तयारी पूरा भएको निर्वाचन आयोगले जानकारी दिएको छ। क, ख र ग मतदान केन्द्र मध्ये ग कोरोना संक्रमित रहेका जनप्रतिनिधिका लागि मतदान गर्ने केन्द्र हो। राष्ट्रिय सभा उपनिर्वाचनमा लुम्बिनी प्रदेश सभा सदस्य स्थानीय तहका प्रमुख तथा उपप्रमुख मतदाता हुन्छन्। मतदान सकिए लगतै मतगणनाको व्यवस्थापन मिलाइएको छ। नेकपा माओवादी केन्द्रबाट 2074 सालमा निर्वाचित राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्का नेकपा एमालेमा प्रवेश गरेपछि पद रिक्त थियो, जसमा नेकपा एमालेले खड्कालाई नै उम्मेद्वार बनाएको छ। उनलाई जसपाको महन्त ठाकुर पक्षले समर्थन गरेको छ। यस्तै विपक्षी गठबन्धनबाट नेपाली कांग्रेसका उम्मेद्वार दुर्गानारायण पाण्डे उम्मेद्वार हुनुहुन्छ। उहाँलाई नेकपा माओवादी केन्द्र, जनता समाजवादीको उपेन्द्र यादव पक्ष, राष्ट्रिय जनमोर्चा र नेकपा एमालेको माधव कुमार नेपाल पक्षले समर्थन गरेका छन्। पाण्डे हालै नेकपा एमाले छाडेर नेपाली कांग्रेस प्रवेश गर्नुभएको थियो। लुम्बिनीमा 83 प्रदेश सभा सदस्य छन्। निर्वाचन आयोगले आइतबार अपराह्न जसपाका 4 जना सांसदलाई पूरक मतदानको अधिकार दिएको थियो। यो निर्वाचनमा 1 जना प्रदेश सभा सदस्यको मतभार 48 रहन्छ। 83 जनाको कुल मतभार 3984 छ। सरकारले अध्यादेश मार्फत चालू आर्थिक वर्ष 2078-79 को बजेट ल्याएसँगै मिश्रित खालका टिक्का टिप्पणी सुरु भएका छन्। यति बेला सरकारको भविष्य नै अन्यल रहेका बेला आएको बजेट नियमित बजेटभन्दा ठूलो आकार र पपुलिस्ट प्रवृत्तिको आएको भन्दै चर्चा सुरु भएको हो। तर पनि यो बजेटले निम्न आय भएका वर्गलाई समेट्न नसकेको टिप्पणी भइरहेको छ। सरकारले अध्यादेश मार्फत चालू आर्थिक वर्ष 2078-79 का लागि बजेट सार्वजनिक गरेसँगै यसको सबै तह तबकाबाट समीक्षा भइरहेको छ।
आम जनमानस कोरोना कहरसँग जुधिरहेको बेला विगतको तुलनामा आकार बढाएर बजेट ल्याइए पनि यो बजेटले निम्न आय भएका वर्ग र अनौपचारिक क्षेत्रमा काम गर्ने वर्गलाई समेट्न नसकेको भन्ने टिप्पणी सुरु भएको छ। यस्तै बजेटको स्वरूपका कारण पनि विज्ञहरू बजेटमा विभिन्न प्रश्न उठाइरहेका छन्। राजस्व उठाउन सक्ने क्षमताभन्दा बढेर सरकारले चालु आर्थिक वर्षका लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँ बजेट विनियोजन गरेको र यसमा व्यावहारिकता कम भएको भन्दै यस्तो प्रश्नहरू उठेको देखिन्छ। त्यस्तै गरी विगतमा भएको पुँजीगत खर्चको आधारमा समेत यो बजेट व्यावहारिक नभएको अर्थविदहरूले बताइरहेका छन्। अघिल्ला वर्ष विनियोजित पुँजीगत खर्च गर्न नसकेको अवस्थामा यो वर्षमा अझै बजेटको आकार बढाउनु महत्त्वाकांक्षा मात्र भएको अर्थविद केशव आचार्य बताउनुहुन्छ। हाम्रो राज्य संयन्त्रले सहजै रूपमा खर्च गर्न सक्ने क्षमता चाहिँ 11 खर्ब जस्तो देखिन्छ। बजेट 1 खर्ब सवा खर्ब जति छ स्वास्थ्यमा, ल त्यो एकदम बढ्यो नै भने पनि 2-2.5 खर्ब नै भयो भने पनि अब 11 खर्ब चाहिँ हाम्रो सामान्य खर्च गर्न सक्ने क्षमता र 2-2.5 खर्ब तपाईँले बढाइदिनु भयो भने पनि 13-13.5 खर्ब हो हामीले खर्च गर्न सक्ने क्षमता। तर यो बजेट छ झन्नै 16.5 खर्बको। त्यसैले यो बजेट एकदम महत्त्वाकांक्षी छ। तर अर्का अर्थविद गोविन्द नेपाल भने बजेटले थुप्रै क्षेत्रलाई समेट्न सके पनि बिहान बेलुका काम गरेर खाने वर्गलाई समेट्न नसकेको बताउनुहुन्छ। जुन समयमा स्वास्थ्य सङ्कट पनि छ र राजनैतिक सङ्कटको अवस्था पनि छ, मुलुक विभाजित छ, यो अवस्थामा अहिले जुन बजेट आएको छ आगामी आर्थिक वर्षको, त्यो बजेटलाई हेर्ने दृष्टिकोण यी कुराहरूबाट पनि प्रभावित हुन्छ स्वाभाविक रूपमा। र अहिले जसरी बजेट आएको छ यसले जुन जुन विषयलाई प्राथमिकता दिएको छ मलाई लाग्छ यो चाहिँ सही हिसाबले नै प्राथमिकता दिएको छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि यो बजेटले पहिलो प्राथमिकता यो कोभिड-19 लाई रेस्पोन्स गर्ने हिसाबबाट आएको छ। जसले साँझ बिहान हातमुख जोड्न धौ भएको छ भने उनीहरूलाई चाहिँ के भन्दाखेरि प्रत्यक्ष राहतको व्यवस्था गर्न चाहिँ यो बजेटले गरेको देखिएन। यो वर्षको बजेटले कोरोनाका कारण प्रभावित बनेको यातायात क्षेत्रलाई उचित सम्बोधन गरेको बताइन्छ। तर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका उपमहासचिव वसन्त भण्डारी यो बजेटले यातायात क्षेत्रलाई त्यति धेरै समेट्न नसकेको बताउनुहुन्छ। प्रष्टै रूपमा हुने गरी चाहिँ यातायात क्षेत्रलाई परेको छैन, यो प्राथमिकतामा परेको छ जस्तो मैले त्यति महसुस गरिन। करका कुराहरू छन्, यी कुराहरू खुलेर सबै कुराहरू आएका छैनन्। यो नवीकरण चाहिँ अब यो सवारी साधनको नवीकरण अनि यो सवारी साधनको वार्षिक करहरू आय करहरूको विषयमा प्रष्ट रूपमा खुलेर आएका छैनन्। त्यति हुँदा हुँदै पनि यो चाहिँ एकदम यातायात क्षेत्रलाई छुँदैन भनेर भन्न सक्ने अवस्था छैन। हरेक वर्ष सरकारले विकास र नागरिकका हितका लागि भन्दै पपुलिस्ट बजेट सार्वजनिक गर्ने गरेको छ, तर कार्यान्वयन पक्ष निकै फितलो रहेको पाइन्छ। अहिले पनि सरकारले सार्वजनिक गरेको बजेटमा यसैको निरन्तरता देखिएको छ। त्यस्तै बजेटले सम्बोधन गर्नै पर्ने अर्थात् निम्न वर्ग भने यो बजेटबाट खुसी हुन सकेका छैनन्। सोही कारण ती वर्गलाई समेट्ने गरी सरकारले अन्य राहतका कार्यक्रमहरू समेत ल्याउनु पर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्यालको रिपोर्ट। सरकारले शनिबार आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गरेसँगै यसको कार्यान्वयनमा बहस मोडिएको छ। सुन्दा लोकप्रिय देखिएको बजेटमा समावेश विषयहरूको व्यावहारिक पक्ष कस्तो होला भन्ने आम चासो बढेको हो। विशेष गरेर स्वास्थ्य, पर्यटन, पूर्वाधार, उद्योग तथा शिक्षा क्षेत्रलाई सुधार गर्ने सन्देश दिएको छ। तर यसको कार्यान्वयन पक्षबारे भने अन्यल नै देखिएको छ। सरकारले अध्यादेश मार्फत आर्थिक वर्ष 2078-79 को पूर्ण आकारको बजेट सार्वजनिक गरेको छ। शनिबार अर्थमन्त्री विष्णु पौडेलले बजेट सार्वजनिक गरेसँगै कोरोना महामारीको चपेटामा परेका क्षेत्रहरूले राहत पुग्ने आशा गरेको देखिएको छ। एक वर्ष अघिदेखि नै शिक्षा, स्वास्थ्य, पर्यटन, उद्योग जस्ता क्षेत्र ठप्प छन्। यो वर्षको बजेटमा स्वास्थ्यको क्षेत्रमा मात्रै बजेट केन्द्रित हुने अनुमान गरिएको भए पनि शनिबार सार्वजनिक बजेटले निजी क्षेत्रदेखि धेरै क्षेत्रलाई समेत समेटेकाले पनि यो बजेट प्रति मुलुकको ठूलो तबका आशावादी बनेको छ।
यसको कार्यान्वयन पक्ष राम्रो हुने हो भने यो वर्षको बजेट समयअनुसार राम्रो भएको अर्थविद सुमन प्रसाद शर्माको भनाइ छ। आएको बजेटमा केही राम्रा पक्षहरू छन्, जस्तै कोभिडको लागि चाहिँ तयारीको कुराहरू छ, आर्थिक पुनरुत्थानका कुराहरू छन्। त्यो कुराहरू पनि सञ्चालन गर्नको लागि यथाशीघ्र काम गर्न सक्नुपर्ने छ वारफुटिङमा। त्यो कुरा राम्रो आएको छ होइन, तर त्यसो हुँदै पनि यसको प्रतिबद्धता चाहिँ आएन कि। यसको प्रतिबद्धता साथ आउनु, कमिटमेन्ट चाहिँ आयो, यो गर्छु भन्ने प्रमिसेस आयो, तर त्यसलाई ब्याकअप गर्ने एउटा जुन प्रतिबद्धता, जुन एभिडेन्स छ नि, त्यो एभिडेन्स चाहिँ अलिक ल्याकिङ भयो मलाई त्यस्तो लाग्छ है। अलिकति प्रतिबद्धता, तर त्यो भनेको मतलब तर बजेट नराम्रो भनेको त होइन, हुन्छ बजेट राम्रो छ, तर बट त्यो प्रतिबद्धतामा चाहिँ ल्याक छ क्या। कसरी विश्वास गर्ने, एभिडेन्स बेस्ड कहाँ छ भन्ने कुरा आयो। गत वर्षबाटै पूर्ण रूपमा ठप्प रहेको पर्यटन क्षेत्रले यो आर्थिक वर्षको बजेटले ल्याएका योजनाहरूले केही हदसम्म राहत हुने देखिएको छ। प्रचार प्रसारका अभावका कारण प्रवर्धन हुन नसकेका ठाउँमा समेत लगानी गर्ने सरकारी योजनाका कारण पर्यटन क्षेत्रलाई राहत हुन सक्ने ट्रेकिङ एसोसिएसन अफ नेपाल टानका उपाध्यक्ष चोलेन्द्र बहादुर कार्की बताउनुहुन्छ। पर्यटनलाई बजेटले केही छोएको थियो र यो वर्ष पनि पर्यटनलाई सम्बोधन गरेको अवस्था छ। हामी चाहिँ खुसी नै छौँ। जस्तै केही कुराहरूमा नवीकरण फी नलाग्ने कुराहरूमा एकदम पोजिटिभ पक्ष छ भने मूल्य अभिवृद्धि करमा छुट दिएको छ। यो अवस्थामा यसले पर्यटन क्षेत्रलाई सम्बोधन गरेको छ। कम्पनीहरूले चाहिँ आफ्नो ट्याक्स क्लियरेन्सको आधारमा चाहिँ 25 लाखसम्म चाहिँ बिना धितो ऋणको व्यवस्था गरियोस् सहुलियत ऋणमा भन्ने हाम्रो माग थियो र त्यो सम्बोधन होला कि भन्ने एउटा आशामा छौँ हामी। सधैँ ठूला उद्योगहरूलाई मात्रै प्राथमिकता दिने गरेको भए पनि यो वर्षको बजेटले निजी तथा साना उद्योगलाई समेटेको देखिएको छ। यो आर्थिक वर्षमा स्वदेशी उत्पादनलाई प्राथमिकतामा राख्दै खर्च बढाउँदा यो क्षेत्र पनि माथि उठ्ने नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवालको भनाइ छ। हाम्रो क्षेत्रमा चाहिँ समग्र रूपमा अब निकै कुराहरू हामीले बजेटमा समावेश गराएका थियौँ र हामीले यसमा राख्नुपर्छ भनेका थियौँ। ती समेटिएका कुराहरू छन्। अहिले चाहिँ अब ड्राई पोर्टका कुराहरूदेखि लिएर त्यहाँ एउटा चाहिँ हुने गतिविधिहरू, त्यस पछाडि लिएर एउटा चाहिँ उद्योगहरू, एउटा नयाँ ढङ्गले चाहिँ औद्योगिक ग्रामहरूको सञ्चालनदेखि लिएर तिनलाई निरन्तरता दिने कुराहरूदेखि लिएर तालिम केन्द्रका कुराहरू, युवाहरूलाई स्वरोजगारका कुराहरू र पुनर्कर्जाको कुराहरूलाई पनि समेटिएको र अहिले सहुलियत रूपमा जुन कर्जाका कुराहरू, यो सबै कुरो समेटियो। सबै कुरो हेर्दाखेरि साँच्चै निजी क्षेत्र उत्साहित बनेको छ। हुन त हरेक वर्ष आउने बजेटले उत्तिकै मात्रामा उत्साह ल्याएको हुन्छ, तर यसको कार्यान्वयनको पक्ष फितलो हुँदा आर्थिक वर्षको अन्त्यसम्म पुग्दा खासै यसको उपलब्धि हात लाग्दैन। राजनीतिक संकट र महामारीको बीचमा बजेट आएको छ, अब यसको कार्यान्वयनमा ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्की, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रका नेताबाट देशको लागि अनिष्ट हुने काम भइरहेको बताउनु भएको छ। तेस्रो राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संघीय संसदीय प्रणाली र दलीय प्रणालीमा विश्वमै कतै नहुने घटना नेपालमा भइरहेको बताउनुभयो। उहाँले नेता माधव कुमार नेपाल प्रति इङ्गित गर्दै नेतृत्व नै धमिलो भएपछि कार्यकर्तामा त्यसमा प्रभाव पर्नु स्वाभाविक भएको टिप्पणी गर्नुभयो। उहाँले उनीहरूले मुलुक विरुद्ध निकै ठूलो अनिष्टको काम गरिरहेको दाबी पनि गर्नुभयो। जब नेतृत्व तहबाट त्यस प्रकारका कामहरू हुन्छन्, नेतृत्व तह यस्ता अनुशासनहीन अराजकतामा उत्रिन्छ र त्यसलाई गर्वसाथ सामान्य राष्ट्रपतिज्यू कहाँ गएर एकजना नेताले म यहाँ छु, म विरोधमा आएको छु भनेर गर्वसाथ, शरम छैन। जब नेतृत्व तह यस्तो हुन्छ तब माथिबाटै धमिलो पानी बगेपछि तल सङ्लो कहाँबाट आउँछ? उहाँले आफ्नो सरकार ढाल्नका लागि विश्वासको मतदान नगरेर बाहिर बस्ने त कहिले अर्को सरकार बनाउन गरिएको कसरत दलीय अनुशासन, मर्यादा प्रणाली, संसदीय प्रणाली विरुद्ध भएको बताउनुभयो। उहाँले पछिल्लो समय नेपाली राजनीतिमा गलत प्रवृत्तिको बिगबिगी देखिएको टिप्पणी गर्नुभयो। संसदीय प्रणाली या कुनै पनि एउटा अनुशासनको प्रणाली, तिनले खाएको शपथ झुटो हो, तिनका शपथ बेइमानी हो, तिनका शपथभित्र स्वार्थ साध गर्ने, स्वार्थ पूरा गर्ने कपट लुकेको हुन्छ। अहिले तिनले खाएका शपथ सम्झिनुहोस् त।
यस्तै उहाँले महिला हक अधिकार र समानताको आन्दोलन महिलाको मात्रै हो भनेर नठान्न र पुरुषहरूलाई पनि महिलाप्रति सहयोगी, महिला आन्दोलन आकांक्षा र प्रयासप्रति सकारात्मक र सहयोगी भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध दायर गरिएको रिटमाथिको सुनवाई हेर्दा हेर्दैमा राखिएको छ। आइतबार प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले सुनवाईलाई हेर्दा हेर्दैमा राखिएको हो। बहस संवैधानिक इजलास गठन सम्बन्धी विवादमा केन्द्रित भएको थियो। आइतबारको बहसमा रिट निवेदकका अधिवक्ताले संवैधानिक इजलासमा न्यायाधीशहरू बम कुमार श्रेष्ठ र तेजबहादुर केसी बस्न नहुने भन्दै आपत्ति जनाउनु भएको थियो। यही विषयमा प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणा र वरिष्ठ अधिवक्ताहरू बीच सवाल जवाफ भएको थियो। संवैधानिक इजलासमा गत शुक्रबारबाट प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सुनवाई हुँदै आएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको सुनवाई मंगलबार हुनेछ। पछिल्लो समय राष्ट्रपति विद्यादेवी भण्डारीले खोप खरिदका लागि मित्र राष्ट्रहरूसँग गरिरहेको पहल चर्चाको विषय बनेको छ। तर कार्यकारी भूमिकामा नरहेकाले राष्ट्रपतिको यो कदमप्रति मिश्रित प्रतिक्रिया दिइरहेका छन्। कतिपयले यो विषयलाई सकारात्मक भनेका छन् भने कतिपयले यसको नकारात्मक असर पर्ने भन्दै विश्लेषण समेत गरिरहेका छन्। कोरोना महामारी बढिरहँदा सरकारले खोप आयातको लागि पहल गरिरहेको छ। सरकारको यो काममा राष्ट्रपति विद्यादेवी भण्डारी समेत सामेल भई विभिन्न मुलुकसँग खोप सहयोगको लागि अपिल गरिरहनु भएको छ। राष्ट्रपति भण्डारीले भारत, चीन, रुस र अमेरिका लगायतका मुलुकसँग खोप अनुदान र खरिदका लागि सहजीकरण गरिदिन ती देशका राष्ट्र प्रमुखसँग आग्रह गर्नुभएको हो। मुलुकलाई अहिले खोप आवश्यक रहेकाले जुन माध्यमबाट भए पनि खोप आउनुपर्ने आम बुझाइ छ। तर मुलुकका अन्य निकायले पहल गर्नुपर्नेमा राष्ट्रपति नै अग्रसर हुनुलाई केहीले भने अस्वाभाविक भनिरहेका छन्। चीनका लागि नेपालका पूर्व राजदूत समेत रहनुभएका टङ्क कार्कीले राष्ट्रपतिको यो कदमले राज्यका अन्य अङ्ग लचिलो भए जस्तो देखिएको विश्लेषण गर्नुहुन्छ। राष्ट्रपति नै किन अतिरिक्त सक्रिय हुनुपर्ने, यो चाहिँ अलिक बुझिसक्नु छैन जस्तो लाग्छ मलाई। हाम्रो त परराष्ट्र मन्त्रालय नै थियो हैन, एक्जिक्युटिभ पावर एक्सरसाइज गरिरहेका अङ्गहरू नै छन् नि हैन। अब राष्ट्रपति त हाम्रो त राष्ट्रपति त के हो भने एउटा आलङ्कारिक पद न हो। यद्यपि त्यो पदको पनि, त्यो गरिमामय पदको पनि तपाईँको के भन्दाखेरि खास उद्देश्यहरूको निम्ति प्रयोग गर्न नसकिने कुरो होइन। तर यस्ता कामहरूमा जहाँ अन्तर्राष्ट्रिय सहयोग लिने कुरोकानीहरूमा राज्य नै सक्रिय हुनुपर्छ, राज्यका अङ्गहरू नै सक्रिय हुनुपर्छ, हुनु चाहिँ पर्ने यो। हालसम्म नेपाल आइपुगेका खोप वितरण भइसकेका छन्। थप खोप ल्याएर ठूलो जनसङ्ख्यालाई वितरण नगरेसम्म कोरोना महामारीका विभिन्न लहरबाट मुलुक समस्यामा पर्ने स्पष्ट छ। अहिले मुलुक सङ्कटमा परेकाले राज्यका सबै निकाय यस विषयमा अग्रसर भएर लाग्नु स्वाभाविक रहेको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईको भनाइ छ। सरकारमा रहेका सबै निकायको जिम्मेवारी हुने भएकाले राष्ट्रपतिको यो कदम स्वाभाविक भएको उहाँको तर्क छ। मुलुकको हितका लागि, जनताको हितका लागि हाम्रा राज्यका सबै निकाय उत्तिकै जिम्मेवार हुन्। त्यसमाथि पनि बढी जिम्मेवारीमा बसेको मान्छे त बढी जिम्मेवार हुनुपर्छ र त्यस किसिमको निर्वाह राष्ट्रपतिका जिउबाट गर्ने कुरा अत्यन्त सामान्य हो र यो आवश्यकता पनि थियो। राष्ट्रलाई अप्ठ्यारो पर्दाखेरि जसको जुन ठाउँमा भूमिका हुन्छ त्यो भूमिका देखिने गरी लाग्ने कुरालाई अरू हिसाबले व्याख्या गर्ने, अरू हिसाबले त्यसलाई मतलब चाहिँ बुझ्ने खालको काम गरिनु हुँदैन। त्यो मुलुकलाई परेको बेलामा सबै नागरिकको दायित्व हो। त्यसभित्र झन् राष्ट्राध्यक्षको दायित्व त अरूको भन्दा बढी नै हुन्छ। सरकारले सबै नेपालीका लागि समयमै खोप दिने बताए पनि हालसम्म अपेक्षा अनुसार खोप आउन सकेको छैन। सरकारले खोपका लागि विभिन्न मुलुकसँग पहल गरिरहँदा राष्ट्रपति भण्डारीको तर्फबाट भएको पहलले सरकारको प्रयासलाई थप बल पुग्ने देखिन्छ। राष्ट्र प्रमुखको हैसियतमा रहनुभएका राष्ट्रपति भण्डारीले औपचारिक पहल गरेर खोप आएको खण्डमा मुलुक र आम जनताको हित हुने भएकाले यो विषयलाई राजनीतिकरण भन्दा पर राख्नुपर्ने आम चर्चा भइरहेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि सङ्गीता अधिकारी, काठमाडौँ।
पछिल्लो 24 घण्टामा 4369 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार PCR विधिबाट 10,986 परीक्षण गर्दा 3,702 तथा एन्टिजेन विधिबाट 1,784 जनामा परीक्षण गर्दा 367 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 3,205 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। नेपालमा सक्रिय संक्रमितको संख्या 1,08,897 रहेको छ भने क्वारेन्टिनमा 763 जना। त्यस्तै गरी पछिल्लो 24 घण्टामा मुलुकभर 109 जनाको कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1093 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 804, ललितपुरमा 176 र भक्तपुरमा 113 रहेका छन्। नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश सभाको संसदीय दलले प्रदेश सरकारले मन्त्रीमण्डल पुनर्गठन गरेको विषयमा असन्तुष्टि जनाएको छ। नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश सभा सदस्यीय दलको आइतबार बसेको बैठकले सरकारले मन्त्रीमण्डल पुनर्गठन गरेर सरकारको आयु लम्ब्याएको भन्दै असन्तुष्टि जनाएको हो। 3 वर्ष फुर्सदमै बिताएको प्रदेश सरकारले महामारी नियन्त्रण गर्नका लागि अस्पतालमा बेडको समेत व्यवस्था गर्न नसकेको कांग्रेस संसदीय दलले आरोप लगाएको छ। सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले ज्यालादारी गरेर खाने वर्ग निषेधाज्ञाका कारण प्रभावित भएका कारण तत्काल राहतका प्याकेज ल्याउन प्रदेश सरकारसँग माग गर्ने निर्णय समेत गरेको छ। हामीले यो पनि भनेको थियौँ कि अहिले कोरोनाको बेला र विशेष गरी अहिले चाहिँ योजनाहरू चाहिँ कार्यान्वयन गरेर चाहिँ जनताको ठुल्ठुला समस्याहरूको समाधान गर्ने बेला चाहिँ अहिले चाहिँ पुरा मन्त्रीहरू बढाएर उहाँहरूको जिम्मेवारी भए पनि बढाएर त्यो चाहिँ सो देखाएर काम छैन। जुन ठाउँमा जे काम गर्नु पर्यो त्यसमा ध्यान दिनुपर्ने हो। तर चाहिँ यो सरकारले चाहिँ आफूलाई सुरक्षित राख्ने हिसाबले होस् या के रणनीति हिसाबले उहाँले बढाउँदै जानुभएको छ, त्यो चाहिँ त्यति राम्रो हामीले महसुस गरेका छैन। हाम्रो कांग्रेस संसदीय दलका नेता डाक्टर रावलले सरकारले अहिलेसम्म मजदुरका लागि राहत प्याकेज नल्याएकाले तत्काल सरकारको ध्यानाकर्षण गराउने निर्णय भएको जानकारी दिनुभयो। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। डडेलधुरामा निषेधाज्ञा सुरु भएपछि बाँस तथा निगालोबाट बनाइएका सामग्री बिक्री हुन सकेका छैनन्। उत्पादन गरिएका सामग्री बिक्री नहुँदा घरमै थन्किएपछि अमरगढी नगरपालिका 7 का दलित समुदायलाई छाक टार्न समस्या भएको छ। डडेलधुराको अमरगढी नगरपालिका 7 तिलाडीका करिब 100 दलित समुदायका घर परिवारलाई छाक टार्न धौधौ भएको छ। बाँस र निगालोबाट घरायसी सामग्री बनाई गाउँ गाउँ पुगेर बिक्री गरी गुजारा गर्ने दलित समुदायलाई उत्पादन गरेका सामग्री बिक्री नहुँदा समस्या भएको हो। बाँस तथा निगालोबाट बनाइएका डोको, डालो, नाम्लो लगायतका सामग्री बिक्री गर्न नपाउँदा छाक टार्न पनि समस्या भएको छ। बाँस पाउनाइन, काजो गाउँघरकाबाट ल्याउँदैन आइन। यहाँ फलाफल भएका मान्छे पनि गाउँघरका घुमाउँदैन आइन। सरकारी पनि खासबाट हामीलाई किन्नु सक्दैन पैसा। अब हामीलाई धेरै समस्या छ। निषेधाज्ञापछि तिलाडी गाउँका स्थानीयले बनाएका डोको, नाम्लो, डालो घरमै थन्क्याएर राखेका छन्। डडेलधुरा सहित सुदूरपश्चिमका जिल्लामा लागू गरिएको निषेधाज्ञाका कारण यी दलित समुदायले उत्पादन गरेका सामग्री थन्किएका हुन्। यातायात सञ्चालन नहुनुका साथै बिक्रीका लागि गाउँ गाउँमा जान नपाउँदा तिलाडी गाउँका पार्की, कैनी लगायत समुदायले बाँस तथा निगालोबाट बनाएका डोका, सुप्लो, डालो, डुरो लगायतका सामग्री घरमै थन्किएका हुन्। गाउँघरमा पनि अब हामीहरू निग्लाको काम गर्ने हुनाले अब अरूहरूको त ठिकै छ, हामीहरूलाई निग्ला काम गर्ने हुनाले न गाउँतिर जान दिन्छ, न बजारमा त्यति साह्रो कसैले किन्छ थोक मोलमा। अब गाउँतिर गयो भने त्यस्तै रोकटोक आउने, फेरि तपाईँ यस्तो पोखराको मान्छे बिरामी भएर
त्यहाँको मान्छे नआउनु भनेर रोकटोक हुने। जीविकोपार्जन गर्ने एक मात्र माध्यम रहेको बाँस निगालोका सामग्री बिक्री नहुँदा यो समुदायलाई जीविकोपार्जनमा समस्या भएको छ। गाउँमै रहेको सहकारी संस्थाले हप्तामा 1 जना शेयर सदस्यबाट 6वटा डोको डालोका साथै अन्य सामग्री किन्ने गरेको थियो। निषेधाज्ञापछि सहकारीमा नै सामग्री थन्किँदा समस्या भइरहेको छ। यो शेयर सदस्यको चाहिँ दैनिकी नुन तेलको खर्च चलाउनका लागि एक शेयर सदस्यबाट हामीले चाहिँ यहाँ बार 3वटा हप्ताको 3 बार डोका डाला खरिद गर्ने र उनीहरूको चाहिँ 2टासम्म चाहिँ भाडा किन्ने गर्ने गरेका छौँ। यहाँ बनाइएका सामग्री डोटी र तराईका जिल्ला कैलाली कञ्चनपुरमा समेत बढी बिक्री हुने गरेको छ। तर निषेधाज्ञापछि बिक्री वितरण ठप्प रहेको छ। माउन्टेन टेलिभिजनका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। रामेछापको सुनापति गाउँपालिकाका स्थानीयहरू व्यावसायिक मौरी पालनतर्फ आकर्षित भएका छन्। उनीहरू मौरी पालन व्यवसायबाट राम्रो आमदानी गर्न समेत सफल भएका छन्। रामेछापको सुनापति गाउँपालिकाका 5 आहाल डाँडाका मौरी कृषकहरूले मौरी पालन व्यवसायबाट राम्रो आमदानी गर्दै आएका छन्। घरमा मह खानको लागि थोरै मौरी पाल्दै आएका किसानहरूले व्यावसायिक रूपमै मौरी पालन गर्न थालेका हुन्। 2071 सालमा जिल्ला कृषि विकास कार्यालयले मौरी पालन व्यवसाय सम्बन्धी तालिम दिएपछि 30 लाख रुपैयाँ लगानी गरी व्यावसायिक मौरी पालन सुरु गरेको स्थानीय कृषक श्रीकृष्ण श्रेष्ठले बताउनुभयो। 69-70 तिर चाहिँ मैले तालिम लिएँ। 72 सालबाट चाहिँ अनिखेरि 15-20 घर मेरो माउरी थिए। 15-20 घर माउरीमा अरू छुट त्यो सानै क्रममा सबै भाग्यो। 2टा घर बसेर चाहिँ त्यहाँबाट चाहिँ अनि जिल्ला कृषिबाट घर 50% मा ल्याएर चाहिँ अनि यो व्यवसायतिर लाग्यो। अब यसलाई बिक्री पनि गर्दै जाने हो सर, गोला पनि बढाउँदै जाने, ठुलो भोलममा लाने विचार छ। स्थानीयहरूले महका साथै मौरी उत्पादन गरी बिक्री वितरण गर्दै आएका छन्। मौरीको घार र मह बेचेर श्रेष्ठले वार्षिक 13 लाख रुपैयाँसम्म आमदानी गर्दै आउनु भएको छ। स्थानीयले मौरीको घारलाई बढाएर अझै विस्तार गर्दै लैजाने बताएका छन्। अहिले 1 केजी मह 1000 रुपैयाँमा बिक्री हुने गरेको छ भने 1 घार मौरी 8000 रुपैयाँमा बिक्री हुने गरेको छ। मौरीको घार बनाउन कारखाना नै सञ्चालन गरिएको छ। घार बनाउने कारखानामा 2 जनाले रोजगारी पाएका छन्। मैले महिनामा सर म एक्लै हुँदाखेरि पनि 100 घर तयार गर्छु। लाख रुपैयाँ महिनामा आम्दानी त्यस्तै हुन्छ। साउदी 4 वर्ष बसेँ होइन, त्यहाँ मेरो कमाइ त्यस्तो खासै थिएन। महिनामा 20-30 हजार कमाइ हुन्थ्यो। घर खर्च यताउति चलाउँदाखेरि मलाई गाह्रो थियो। अहिले चाहिँ जोस् यहाँ आएर नेपालमा मैले यो काम गर्दाखेरि मलाई घर परिवार चलाउन एकदम सहज भइरहेको छ। मौरी पालन व्यवसायसँगै स्थानीयहरूले फलफूल खेती तथा बाख्रा पालन व्यवसाय पनि सञ्चालन गरेका छन्। स्थानीय सरकारले मौरी तथा मह बिक्री वितरणको लागि बजार व्यवस्थापनमा सहयोग गरिदिए मौरी पालन तथा घार निर्माण व्यवसायलाई बृहत बनाउने स्थानीयको योजना सफल हुने थियो। तर सहयोगको लागि गाउँपालिकामा पटक पटक आवेदन दिँदा पनि सहयोग नपाइएको किसानको गुनासो छ। माउन्टेन टेलिभिजनका लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। यति बेला सुनसरीको मोरङमा फूल किसानका बारीमा लटरम्ब लिची फलेको छ। तर कोरोना संक्रमणको फैलावट नियन्त्रण गर्न जारी निषेधाज्ञाका कारण भने बोटको लिची बजारसम्म पुग्न नसकेपछि लिची किसान चिन्तित बनेका छन्। गत वर्ष एउटै बोटबाट 25,000 सम्म आमदानी लिएका किसानले यस वर्ष भने 8वटा बोटबाट 16,000 मात्रै आमदानी लिन सकेको भन्दै निराश भएका छन्। सुनसरीका किसानका बारीमा यति बेला लिची फलेको छ। लिचीबाट राम्रै आमदानी गर्न सफल किसानहरू यस वर्ष भने निराश बनेका छन्। लिचीको फूल फुल्ने समयमा पनि हावाहुरी र असिना पानीले क्षति पुर्याएपछि चिन्तित किसानमा फल पाकेर बिक्री गर्ने समयमा झनै निराशा छाएको छ। कोरोना कहरका कारण निषेधाज्ञा सुरु भएपछि फल बजारसम्म पुर्याउन नसकेर लिचीबाट सोचे अनुसार आमदानी लिन नसकेको मोरङका लिची किसानहरूको गुनासो छ। लिचीको विषयमा चाहिँ भन्नुपर्दाखेरि यो अब गत साल चाहिँ जम्मा मैले यो मेरो पोखरीभरिमा 32वटा बोट लगाएको थिएँ। त 32वटा बोटमा उतातिर चाहिँ अलिकति भाइको पारे पछि बाँडेको कारणले गर्दाखेरि उतातिर घट्यो। मेरो अहिले प्रति बोट वार्षिक रूपमा प्रति बोट त्यो बोटको साइज हेरेर
18,000 देखि लिएर 25,000 एउटा बोटमा म उत्पादन लिइरहेको छु। गत साल पनि त्यसरी लिएको हुँ। गत वर्षहरूमा व्यापारीहरू लिची लिन बारीमै आउने गर्थे। एउटै बोटको 25,000 सम्म आमदानी हुन्थ्यो, तर यस वर्ष भने 8वटा बोटको 16,000 मात्र पाइएको भन्दै उनीहरूले दुखेसो पोखेका छन्। यो सालभन्दा धेरै राम्रो थियो। पोहोरको 0.5% मात्रै अहिले फलेको देखिन्छ, फल पनि। अनि त्यसले गर्दाखेरि तपाईँको यो लकडाउनले गर्दाखेरि यसो अलिकति त्यो किरा फटेङ्ग्राको लागि अथवा जे होस् यो हाँगाहरू मजबुत गर्नेहरू पनि औषधि हुँदो रहेछ। त्यो औषधिहरू लिनु पनि जाँदाखेरि खोज्दाखेरि पनि त्यति पाउनु सकिएन। अनि त्यसले गर्दा फुल खेल्दा खेल्दै फुलको बेलामा हान्ने अथवा फुल खेल्ने बेलामा गर्ने औषधिहरू हामीले प्रयोग गर्न सकेनौँ यसपाल। त्यस कारणले अहिले फलाइको पनि कमजोर भइराखेको छ सर। सुनसरी लिची उत्पादनका लागि उपयुक्त क्षेत्र मानिन्छ। यहाँ उत्पादित लिचीहरू स्थानीय बजार इटहरी, धरान, विराटनगर सहित पूर्वका शहरहरू र काठमाडौँसम्म समेत पुग्ने गर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन हुनेमा शंका नगर्न आग्रह गर्नुभएको छ। आगामी आर्थिक वर्ष 2078-79 का लागि सरकारले ल्याएको अनुमानित आय व्यय बजेटका सम्बन्धमा आइतबार मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा अर्थमन्त्री पौडेलले कार्यान्वयन गर्ने योजना, प्रतिबद्धता र संकल्पका साथ बजेट आएको स्पष्ट पार्नु भएको हो। यो सरकारले जुन बजेट प्रस्तुत गरेको छ यो हाम्रो संवैधानिक व्यवस्था अन्तर्गतको बजेट हो। हाम्रो संविधानले जे प्रबन्ध गरेको छ तदनुकूल यो बजेट प्रस्तुत भएको छ। सरकार संविधानको सर्वोच्चताप्रति, कानुनको राजप्रति पूर्ण रूपले विश्वस्त छ, प्रतिबद्ध छ। त्यस अनुरूप नै हामी संविधानको प्रबन्ध अनुरूप यो बजेट लिएर आएका छौँ। त्यस कारणले बजेटका सन्दर्भमा संवैधानिक प्रबन्ध अनुरूप भयो वा भएन भन्ने विषयमा यो कुनै दुविधा राख्नुपर्छ भन्ने मलाई लाग्दैन। संवैधानिक प्रबन्ध अनुरूप नै यो बजेट आएको छ। मन्त्री पौडेलले अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने विषयमा बजेट केन्द्रित भएको र ती समस्या समाधानका लागि स्पष्ट योजना र दृष्टिकोणका साथ प्रस्तुत भएको बताउनुभयो। आर्थिक क्षेत्रमा देखिएका चुनौतीको सामना गर्दै अर्थतन्त्रलाई पुरानै लयमा फर्काएर अर्थतन्त्र चलायमान बनाउँदै समृद्धिको सपना साकार पार्ने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो। उहाँले भोलिदेखि नै बजेट कार्यान्वयनका विषयमा छलफल अघि बढाउने र कार्यान्वयनको अभियानलाई तीव्रता दिएर अघि बढ्ने बताउनुभयो। टिप्पणीहरूलाई सुन्दाखेरिमा केन्द्रित भएका टिप्पणीहरूलाई सुन्दा पनि एउटै मात्रै मैले टिप्पणी सुनिरहेको छु बजेटको कार्यान्वयनको प्रश्नमा। बजेटको कार्यान्वयन हुन सक्छ, बजेट राम्रो छ तर कार्यान्वयन हुन सक्छ भन्ने कोणबाट पनि टिप्पणीहरू आएका छन्। म भन्न चाहन्छु यो बजेट हामीले कार्यान्वयन गरेर देखाउँछौँ। कार्यान्वयन गर्ने योजनाका साथमा, कार्यान्वयन गर्ने प्रतिबद्धताका साथमा, त्यो सङ्कल्पको साथमा यो बजेट आएको छ। म यहाँहरू मार्फत सबै देशवासीहरूलाई आश्वस्त तुल्याउन चाहन्छु यो बजेट केवल सुनाउनका निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति, बजेटमा निर्धारण गरिएका लक्ष्यहरू हासिल गर्नका निम्ति प्रस्तुत गरिएको हो भन्ने कुरामा म यहाँहरू मार्फत सबै देशवासीहरूलाई विश्वास दिलाउन चाहन्छु। सरकारले महामारी नबिर्सिएको र मुख्य चुनौतीको रूपमा स्वीकार गरेर सोही अनुरूप राजस्वका नीति र कार्यक्रमका साथ बजेट आएको बताउनुभयो। कतिपयले वर्तमान सरकारलाई पूर्ण बजेट ल्याउने अधिकार नभएको भन्दै काम चलाउ बजेट ल्याउनु पर्ने टिप्पणी गर्ने गरेको भन्दै उहाँले संविधानले गरेको प्रबन्ध अनुसार नै बजेट ल्याएको बताउनु भएको छ। उहाँले कोभिडका विरुद्धको खोपका सम्बन्धमा असाधारण पहल कदमी लिएर खोप सेवा उपलब्ध गराउने काममा केन्द्रित भएर लाग्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले कोभिड नियन्त्रण, रोकथाम तथा उपचारका लागि सार्वजनिक गरिएको योजना तथा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्दै नागरिकको जीवन रक्षामा केन्द्रित हुने विश्वास दिलाउनुभयो। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
अध्यादेश मार्फत आएको बजेट चर्चामा लोकप्रिय बजेट ल्याउने नाममा व्यावहारिक पक्ष उपेक्षा भएको भनाई, अस्थिर अर्थतन्त्रले मुलुक अघि बढ्न नसक्ने विश्लेषण। आज लुम्बिनी प्रदेशमा रिक्त राष्ट्रिय सभा उपनिर्वाचनको मतदान हुँदै एमालेबाट चन्द्रबहादुर खड्का र गठबन्धनबाट दृघनारायण पाण्डे बीच प्रतिस्पर्धा हुने। सरकारले ल्याएको बजेटप्रति मिश्रित प्रतिक्रिया। कोरोनाले प्रभावित क्षेत्रको हितमा रहेको टिप्पणी। निम्न आय भएका वर्गलाई बजेटले समेट्न नसकेको भनाई। नेता नेपालले इतिहासमै नभएको अनुशासनहीन काम गरेको प्रधानमन्त्री ओलीको आरोप। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको भन्दै आक्रोश व्यक्त। आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन हुनेमा शंका नगर्न अर्थमन्त्री पौडेलको आग्रह। संविधानले गरेको प्रबन्ध अनुसार नै बजेट ल्याइएको जिकिर। जापानमा 12 देखि 15 वर्षसम्मका युवालाई कोरोना विरुद्धको खोप दिन स्वीकृति। फाइजर कम्पनीले निर्माण गरेको खोप प्रभावकारी रहेको अनुमति दिएको उल्लेख। र इराकमा रहेको नेपाली राष्ट्रिय फुटबल टिम आज कुवेत जाँदै सन् 2022 कतारमा आयोजना हुने फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गतका बाँकी खेल खेल्ने। माउन्टेन प्राइम न्यूज अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।